नेपाल भनेर छ हैन। हेलो नेपालमा हालमा चाहिँ स्क्रिन सेयर जस्ट अ मोमेन्ट है, एकैछिन है। आज आज भर्खर बनाएको यहाँ प्रेजेन्टेसन चल्दै थियो अनि मैले पनि अब एकदम छिटो बिगिन गरिहालौँ। यो यसको रिसोर्स कहाँबाट आएको भने चाहिँ यो बुकबाट है। यो देख्नु भएको छ, यो चाहिँ कृषि सूचना तथा सञ्चार केन्द्रद्वारा प्रकाशित रहेछ हैन। अनि यसको सबै रिसोर्सहरू इट्स बेस्ड अन यो रिभ्यू आर्टिकल बाई डाक्टर राजु घिमिरे। उहाँ चाहिँ वरिष्ठ कृषि प्रसार अधिकृत हुनुहुँदो रहेछ कृषि सूचना तथा सञ्चार केन्द्र ललितपुरमा हैन। अर्को चाहिँ लेखनाथ आचार्य, सहसचिव कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत है। सो उहाँहरूको रिभ्यू आर्टिकल हो हैन। यसको टाइटल चाहिँ नेपालमा सञ्चालनमा रहेका प्रसार पद्धति र तिनको पुनरावलोकन भनेर छ हैन। जस्तो कि अब इङ्ग्लिसमा ट्रान्सलेसन गर्दा चाहिँ यही हुन्छ है, रिभ्यू अफ एग्रिकल्चरल एक्सटेन्सन अप्रोचेस इन नेपाल हैन। हालसम्म चाहिँ कस्तो खालको यो एक्सटेन्सनको कामहरू भएको छ भनेर सर्ट प्रेजेन्टेसन छ हैन। सो लेट्स बिगिन। यो चाहिँ विकिबाट तानेको हैन, अहिले भर्खरै। यो एग्रिकल्चर एक्सटेन्सन भनेको इन जेनरल हैन, सरस्वती हेर्दा पनि इट्स एन एप्लिकेसन अफ साइन्टिफिक रिसर्च एन्ड न्यू नलेज टु एग्रिकल्चरल प्र्याक्टिसेस थ्रु फार्मर्स एजुकेसन भनेको छ हैन विकिले पनि। यो थियोरिटिकल नलेजलाई चाहिँ प्र्याग्मेटिक बनाउने काम चाहिँ एक्सटेन्सनबाट हुन्छ हैन, जसबाट चाहिँ हाम्रो थियोरिटिकल नलेजलाई फार्मरसँग आउटरिच गराउने, उनीहरूको फिल्डसँग पुर्याउने, सो द्याट जति पनि रिसर्चहरू भएको छ त्यो फिल्ड लेभलमा गएर एक्जिक्युसनको पाटोमा जाओस् भनेर हैन। The field of extension now encompasses a wider range of communication and learning activities organized for rural people by educators from different disciplines including agriculture, agricultural marketing, health, business studies भनेको छ हैन। पहिला चाहिँ सिम्पली एक्सटेन्सन भनेपछि अब थोरै किताब लगाएर केही पोइन्टहरू भनिदिने भन्ने तरिकाको थियो हैन, यसैले एक्सटेन्सन भन्ने खालको। र अहिले भनेको यो वाइडर फिल्डको रूपमा गएको छ हैन। कम्युनिकेसन मात्र नभएर अन्य फिल्ड पनि संयुक्त रूपमा, जस्तो कि एग्रिकल्चर मार्केटिङको कुरालाई, हेल्थको इस्युलाई हैन, कस्तो खाद्यान्न खाने भन्ने विषयलाई हैन, बिजनेस स्टडीको रूपमा पनि एग्रो बिजनेसहरूलाई लिङ्क गरेर। सो एज अ होल चाहिँ यो के भन्छ कम्पोजिट रूपमा चाहिँ आएको छ हैन। सो एग्रिकल्चर एक्सटेन्सनको बेसिक चाहिँ त्यो रहेछ, चाहिँ प्र्याग्मेटिक थियोरिटिकल नलेजलाई प्र्याक्टिकलमा ढाल्नको लागि युज हुने एग्रिकल्चरको एउटा फिल्ड अफ स्टडी हैन। अब नेपालमा प्रवेश गरिहालौँ हैन। नेपालमा चाहिँ पास्टमा कस्तो खालको अप्रोचेसहरू रहेछ भन्ने विषयलाई लिएर प्रेजेन्टेसन छ। अब यो समग्र कृषि तथा पशुपक्षी क्षेत्रको विकासका लागि यो कृषि प्रसार जुन चाहिँ एक्सटेन्सन हैन, एउटा महत्त्वपूर्ण पाटो हुन जान्छ। नेपालमा कृषि प्रसारका लागि विभिन्न पद्धतिहरू चाहिँ विभिन्न अप्रोचेसहरू 1952 देखि नै यो परीक्षण गर्दै हैन, टेस्ट ट्रायल फेजमा गर्दै अनि पछि तिनीहरूलाई मोडिफाई गर्दै हैन अनि अवलम्बन गर्दै आइएको पाइन्छ। अनि विभिन्न वैज्ञानिकहरू यो एक्सटेन्सनको साइन्टिस्टहरूले आफ्नै पारामा चाहिँ व्याख्या गरेका हुन्छन् हैन। अगाडि चाहिँ विकी आर्टिकल तानेको थिएँ मैले, त्यो पनि एउटा एक्सेप्टेड खालको भयो। अनि यो सबै कृषि पद्धति के अरे एक्सटेन्सनको पद्धतिमा चाहिँ केही न केही कमन चाहिँ छ कि, किनभने त्यसको हलमार्क जुन छ, अल्टिमेट टार्गेट भनेको चाहिँ फार्मर्स नै हुन्छ हैन। जतिसुकै थियोरिटिकल काम गरे पनि लास्टमा फार्मर लेभलमा गएर त्यो एक्जिक्युसन भएन भने, प्रोडक्सनमा वृद्धि भएन, क्वालिटीमा इन्हान्समेन्ट भएन भने एज अ होल त्यो शिक्षण प्रक्रिया सबै कोल्याप्स हुन्छ कि। काम न काज गर्छ, गोष्ठी गर्ने, सेमिनार गर्यो, भत्ता खायो, डलर खायो हैन, यता पजेर प्राडो चढेर हिँड्यो, यस्तो गर्छु उस्तो गर्छु भन्यो, यो सिड सबै भन्यो, अन्तिममा प्रोडक्सन भएन भने त यो एकदमै वेस्ट हो नि, कम्प्लिट वेस्ट हो। त्यही भएर त्यो होल प्रोसेसको एग्रिकल्चरल एजुकेसनको अन्तिम बिन्दु चाहिँ एक्सटेन्सन हो कि। अब ह्यान्डओभर गर्ने बेला आएको छ कि हैन। सबै पढ्यो, अनुसन्धान गर्यो, यावत गर्यो हैन, त्यो ढड्डाहरू चाहिँ लाइब्रेरीमा खातका खात किताबहरू राख्यो, अन्तिममा त्यो फार्मरसँग पहुँच भएर भने त्यो वेस्ट हो, त्यो खोलामा पानी हाले जस्तो बालुवामा। तर त्यो अन्तिम बिन्दु हैन, अब चाहिँ भयो है भन्ने, त्यो चाहिँ एक्सटेन्सनको पार्ट हो। त्यो भएर एकदमै ठुलो इम्पोर्टेन्स देखिन्छ हैन। अनि नेपालमा चाहिँ कस्तो प्रचलन रहेछ भने विगतमा प्रयोग गरिएका
जुन असफल गरिएका पद्धतिहरू छन् होइन अप्रोचेसहरू छन् तिनका कमी कमजोरीहरू पत्ता लगाउने होइन अनि तिनमा केही मोडिफिकेसनहरू ल्याएर नयाँ पद्धतिको विकास गरेर अनि फेरि चाहिँ अवलम्बन गर्ने के त्यसो गर्दा त के हुने भयो भन्दा तिनीहरूको पुरानोमा यो पद्धतिले काम गरेन अब यिनीहरूलाई चेन्ज गरेर नयाँ गरौँ भन्ने हुन्छ नि त त्यो भएर मोडिफिकेसन ल्याउँदै अनि चलाउँदै गर्ने सिस्टम रहेछ होइन अनि यो नेपालमा चाहिँ पास्टमा भएका अप्रोचेसहरू चाहिँ मोटामोटी चाहिँ यति नै हो है 6वटा छ स्क्रिनमा देख्नु भएको होला सरसर्ती भन्दाखेरि चाहिँ कन्भेन्सनल एग्रिकल्चर एक्सटेन्सन अप्रोच भन्छ एउटा होइन 1 by 1 पनि आउँछ एकछिनमा अनि अर्को चाहिँ ट्रेनिङ एन्ड भिजिट सिस्टम छ होइन अर्को चाहिँ इन्टिग्रेटेड एग्रिकल्चर रुरल डेभलपमेन्ट अप्रोच आइआरडिपी पनि भन्छ होइन इन्टिग्रेटेड रुरल डेभलपमेन्ट अप्रोच प्रोग्राम भन्छ होइन आइआरडिपी सुन्नु भएको होला अर्को चाहिँ टुकी सिस्टम एकदमै फेमस छ है टुकी सिस्टममा हजुरहरूले के हो यसो सोच्दै गर्नु होला तर आई थिङ्क धेरैको यो लजिकले काम नगर्नेवाला छ है टुकी भनेको त्यो बाल्ने टुकी होइन है एकछिनमा आउँछ फार्मिङ सिस्टम रिसर्च एन्ड एक्सटेन्सन अप्रोच होइन एफएसआरई र अर्को चाहिँ ब्लक प्रोडक्सन प्रोग्राम अप्रोच भनेर छ 1 2 3 4 5 6वटा यसरी विगतमा गरिएका प्र्याक्टिसहरू चाहिँ त्यति नै हो है प्रेजेन्टको प्र्याक्टिसहरू पनि छ त्यो यो चाहिँ यो भयो होइन आज चाहिँ यो प्रेजेन्टको हुँदैन होइन अर्को सिस्टममा गरौँ न यो लामो हुन जान्छ अनि अहिले हालमा अगाडिको चाहिँ यो 6वटा भयो होइन अनि हालमा गरिएका चाहिँ यी 5वटा विशेष गरी यो फार्मर्स फिल्ड स्कुल लास्टको 5 नम्बर त हामीले सुनेको पनि हो प्रकाशबाट अस्तिको पालिको प्रेजेन्टेसनमा होइन कति हुनुहुन्थ्यो प्रेजेन्ट 1 नम्बरमा चाहिँ कम्युनिटी ग्रुप अप्रोच छ होइन 2 मा चाहिँ पकेट प्याकेज अप्रोच छ 3 मा चाहिँ प्रोजेक्टाइजेसन अप्रोच छ 4 मा कन्ट्र्याक्ट एन्ड पार्टनरसिप अप्रोच छ र 5 मा फार्मर्स फिल्ड स्कुल एफएफएस छ होइन र लेट्स बिगिन पास्टमा के भयो भनेर आज 6वटा विषयमा मात्रै कुरा गर्छौँ एकदम सर्टमा अनि यो 5वटाकोमा चाहिँ अर्को पालि गर्छौँ है पास्ट अप्रोचेसमा यो कन्भेन्सनल एग्रिकल्चर एक्सटेन्सन अप्रोच जुन छ त्यसमा ब्रिफली हेरौँ होइन यो चाहिँ ओल्डेस्ट भनेको छ नेपालमा आएको मध्ये अब यो नेपालीमा भन्दा चाहिँ साधारण परम्परागत कृषि प्रसार पद्धति भनिन्छ होइन कन्भेन्सनल एग्रिकल्चर एक्सटेन्सन अप्रोच नेपालमा हालसम्म प्रचलनमा ल्याइएका मध्येमा यो चाहिँ सबभन्दा पुरानो भनेर प्रचलन छ होइन अनि खास गरी चाहिँ 2016 र 17 विक्रम सम्बन्धमा कृषि प्रसार सेक्सनको स्थापना भएपछि होइन एग्रिकल्चर एक्सटेन्सन डिभिजन भन्ने हुन्छ मिनिस्ट्री अन्तर्गत यसको स्थापना भएपछि यो टिएनभी पद्धति यो अगाडि आएको थियो नि ट्रेनिङ एन्ड भिजिट सिस्टम होइन यो स्थापना भयो डिभिजन स्थापना भएपछि र टिएनभी आउनु अगाडि के यो बिचको फेजमा चाहिँ यो कन्भेन्सनल एग्रिकल्चर एक्सटेन्सन अप्रोच चाहिँ लागु भएको रहेछ होइन अनि मुख्य विशेषताहरूमा हेर्दाखेरि चाहिँ यो ट्रिकल डाउन अप्रोच अफ डिफ्युजन थ्योरी भन्छ होइन यो भनेको कस्तो हुन्छ भने यो माथिबाट पोलिसीहरू बन्दै आउँछ अनि एक्जिक्युसनको लेभलमा जाँदाखेरि यो मेन अब्जेक्टिभहरू डिभाइड हुँदै जान्छ कि त्यसको एउटा मेजर अब्जेक्टिभ हुन्छ होइन त्यसलाई ब्रेकडाउन गरिन्छ अनि यो ठुलो पिक्चर बनाएर अनि समष्टिगत रूपमा एकैपटक चाहिँ एक्जिक्युट गरिँदैन होइन त्यसलाई टुक्रा टुक्रा बनाएर अब पहिला यो लागु गरौँ गरौँ भन्ने हुन्छ कि 10 जस्तो कि एउटा मेजर अब्जेक्टिभलाई दे ब्रेक डाउन इन्टु 10 होइन 10 अथवा 20 माइनर अब्जेक्टिभमा ब्रेक गर्छ होइन अनि माथिको लेभल हुँदै हुँदै जस्तो कि अब चेन अफ कमान्ड भन्छ नि प्रहरीहरूमा त हुन्छ नि यो आइजीले तललाई एआइजीलाई भन्ने एआइजीले चाहिँ डिआइजीलाई भन्ने डिआइजीले एसएसपीलाई भन्ने एसएसपीले एसपीलाई भन्ने यसो हुँदै हुँदै हलदारको लेभलमा आउँछ अनि तल्लो जवानको लेभलमा आउँछ अनि एक्जिक्युसन हुन्छ नि त त्यसै गरी माथिबाट तल हुँदै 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 आएर अनि यो एक्जिक्युसन हुने यो विधिलाई चाहिँ नि ट्रिकल डाउन अप्रोच भन्छ होइन अफ डिफ्युजन थ्योरी यसमा यो अवधारणामा आधारित रहेछ यो होइन कन्भेन्सनल एग्रिकल्चर एक्सटेन्सन अप्रोच चाहिँ अनि यो यसमा चाहिँ मुख्य विशेषता अर्कोमा प्रगतिशील कृषक जो भनिन्छ यिनीहरूले क्षेत्र स्तरका आफ्नो लेभलका रिजनल लेभलका यो प्राविधिक सहायकहरू होइन जेटिए भन्छ
र त्यो कृषक समुदाय बिचको सम्पर्क बिन्दुको रूपमा काम गर्दो रहेछ कि प्रगतिशील भनेर एउटा कृषक हुन्छ होइन, उसले चाहिँ यो टेक्निकल व्यक्ति र टेक्निसियन भनौँ न, टेक्निसियन र अनि फार्मरको बिचमा एउटा ब्रिजको रूपमा काम गर्दो रहेछ कि कन्भेन्सनल एग्रिकल्चर प्र्याक्टिसमा होइन। अनि यो प्रास र नाप्रास भन्छ होइन, प्रास भनेको प्राविधिक सहायक, नाप्रास भनेको नायब प्राविधिक सहायक होइन, जेटिए भनिन्छ। यो दुईटाले चाहिँ ग्रास रुट लेभल वर्करको रूपमा काम गर्दो रहेछ होइन, ग्रास रुट लेभल वर्कर फिल्डमै गएर काम गर्ने कि। अनि जसलाई चाहिँ एडिओ भन्छ नि, एग्रिकल्चर डेभलपमेन्ट अफिसर, यसले चाहिँ सहयोग गर्दो रहेछ कि। सो यो कन्भेन्सनल अप्रोच चाहिँ त्यस्तो छ। अनि प्रदर्शन भयो होइन, त्यो एक्जिबिसनहरू, अनि कृषक भ्रमण गरिन्छ, अनि मिनी किटहरू व्यवस्थापन गर्ने होइन, सोइल टेस्टको लागि या अर्को लागि। यिनीहरू विभिन्न खालको विधिहरूलाई समष्टिगत रूपमा ल्याएर चाहिँ यो कन्भेन्सनल एक्सटेन्सन चाहिँ प्र्याक्टिसमा आएको रहेछ। यसका आलोचनात्मक पक्ष भनेको यसलाई क्रिटिसाइज कसरी गर्ने भन्दाखेरि यो टप डाउन प्लानिङमा आधारित छ नि त, माथिबाट तल हायरार्कीमा बेस भएको भएर यसको एक्जिक्युसनको बेलामा पनि सिधै जनताहरू चाहिँ सहभागी हुन पाएन कि। पहिला पोलिसी माथि बन्छ अनि एक्जिक्युसन हुन तल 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 हुँदै आउँछ अनि बल्ल फिल्डमा आउँछ कि। त्यही भएर यो नै फर्स्टको क्रिटिसाइज गर्ने पोइन्ट भयो होइन। यो टप डाउन प्लानिङमा आधारित हुनु नै यसको बेकम्मपना हो होइन। अर्को चाहिँ यो जेटिएहरूको जुन विषयगत यो अनुसन्धानकर्ताहरू हुन्छ नि, जस्तो कि यो एसएमएस भन्छ होइन, सब्जेक्ट म्याटर स्पेसियालिस्ट भन्छ कि, यिनीहरूसँग डिरेक्ट लिङ्क हुँदैन कि। जस्तो कि जेटिएले त तालिमहरू दिने अनि त्यो के अरे एजुकेसन प्रोभाइड गर्ने हो नि त, यिनीहरूको लिङ्क चाहिँ डिरेक्टली रिसर्चरहरूसँग हुँदैन कि यो सिस्टममा। त्यो पनि आलोचनात्मक पक्ष भयो होइन। अनि एकजना मात्र अधिकृत हुन्छ यो अप्रोचमा, एडिओ भन्छ नि, एग्रिकल्चर डेभलपमेन्ट अफिसर, र एउटा एडिओ हुने भएको भएर यो चाहिँ त्यति इफेक्टिभ हुँदैन। यो जुन अनुगमन हुन्छ नि, फिल्ड स्टाफहरूको अनुगमन गर्नु पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन जान्छ होइन। अनि अर्को एकदमै सिभियर भनेको चाहिँ कृषि सहायकहरू जति पनि छ तिनीहरूलाई भत्ताको अभाव हुन्छ कि। थोरै भत्ता पानी भएपछि त काम गर्नु पनि जाँगर चल्दैन, के गर्ने यो सरकारी काम कहिले जसलाई घाम भन्छ नि त। त्यो भएर यो कन्भेन्सनल एग्रिकल्चर प्र्याक्टिसमा भत्ता कमाउने भएर आकर्षण पनि कम हुन्छ होइन, यत्तिकै कसैले काम गर्दैन नि त। अनि यो भौतिक सुविधाको पनि कमी होइन, एउटा भत्ताको कमी, अर्को यो गाडी साडी पनि हुँदैन, हिँड्दै गएर चाहिँ के फैलाउनु पर्छ होइन। यस्तो गर्नुभन्दा बरु ठगेरै खाम भन्ने खालको सोच विकास भएको देखिन्छ। सो यो सिस्टम चाहिँ अलिकति फेलियर भइसकेको छ होइन। फास्ट अप्रोचेस मध्ये फर्स्ट चाहिँ यो है, यसको इम्पोर्टेन्स 3टा पोइन्ट चाहिँ यसो याद गर्नु होला। अनि सेकेन्डमा चाहिँ ट्रेनिङ एन्ड भिजिटिङ सिस्टम छ होइन। यो चाहिँ यहाँ लेखेको अनुसार डाक्टर डेनियल बेनोर भन्ने एकजना एक्सटेन्सनको साइन्टिस्टले गर्नुभएको रहेछ यो अवधारणा चाहिँ होइन। अनि यसको नेपालमा कसरी आयो भन्दा विश्व ब्याङ्क भन्छ नि, वर्ल्ड ब्याङ्क होइन, वर्ल्ड ब्याङ्कले 2032 विक्रम सम्मतमा चाहिँ नेपालमा ल्याएको रहेछ होइन, जुन चाहिँ 1975 हुन जान्छ एनोडोमिनीमा कन्भर्ट गर्यो भने। यो चाहिँ राजा वीरेन्द्रको कोरोनेसन पछि लगत्तै महेन्द्र बितेपछि अनि वीरेन्द्र आएपछि भर्खर त्यो फेजमा सुरु भएको रहेछ होइन। एउटा फेज चाहिँ त्यो 32 सालदेखि सुरु भयो अनि 42 सालसम्म गयो होइन। अनि 42 साल पश्चात चाहिँ सेकेन्ड फेज भनेर सुरु गरेको रहेछ होइन। अनि यो कार्यक्षेत्र विस्तारको क्रममा चाहिँ यो 2033 सालमै होइन, यो चाहिँ 19 जिल्ला, तराईको 19 जिल्ला र यो चाहिँ पहाडको 4 जिल्ला होइन, योबाट सुरु गरेको रहेछ यो अवधारणा चाहिँ होइन। अनि यो सेकेन्ड फेजमा चाहिँ तराईका 5 जिल्ला भनेर भनेको छ। यसरी अन्तिममा चाहिँ टोटल 23 जिल्लामा यो पुगेको रहेछ होइन। अनि यसको मेन फिचर भनेको चाहिँ यसमा एसएमएसको व्यवस्था हुन्छ है। एसएमएस भनेको त्यो सर्ट मेसेजिङ सिस्टम, त्यो फोनमा गर्ने खालको एसएमएस होइन है। यो भनेको चाहिँ सब्जेक्ट म्याटर स्पेसियालिस्ट हो कि, त्यो विज्ञहरू हुन्छ नि, जस्तै हर्टिकल्चरको स्पेसियालिस्ट होला होइन, अनि अब प्याथोलोजिस्टहरू होला, स्पेसियालिस्टको चाहिँ व्यवस्था हुन्छ कि ट्रेनिङ एन्ड भिजिटिङ सिस्टममा होइन। अनि अर्को भनेको चाहिँ यो जेटिएको ठाउँमा एउटा अर्कै खालको कृषि सहायकको व्यवस्था रहेछ त्यति बेला होइन। PLAAS
प्लस भन्दो रहेछ तिनीहरूलाई। यो आजकल चाहिँ छैन यो व्यवस्था होइन। PLAS प्लस भन्ने एउटा पोस्ट बनाएको रहेछ अनि उनीहरूले चाहिँ जेटिएको काम गरिदिँदो रहेछ त्यति बेला होइन। अनि अर्को व्यवस्था चाहिँ कन्ट्याक्ट फार्मरहरू, अगाडि भन्यो नि के अरे कम्युनिकेसन सिस्टममा चाहिँ कन्ट्याक्ट फार्मर थिएन होइन, यसमा चाहिँ कन्ट्याक्ट फार्मर हुँदो रहेछ कि अलि बुझकी खालको हुन्छ नि, फार्मरमध्ये पनि अलिकति जानेको बुझेको, उनीहरूले चाहिँ गभर्मेन्ट अथवा त्यो प्रोग्राम र अनि आफ्नो लोकल फार्मर्सहरू बिचमा ब्रिजको काम गरिँदो रहेछ होइन। त्यसपछि यो एक्सटेन्सनमा सजिलो भयो कि प्रभावकारी भयो होइन। अनि अरू भनेको चाहिँ यो बैठकहरू होइन, कार्यशाला गोष्ठीहरू, अनि यो बाह्य अनुसन्धानहरू होइन, एडप्टिभ ट्रायल्स भन्छ होइन, यिनीहरूको पनि व्यवस्था थियो त्यति बेला। अनि यो यसमा चाहिँ कार्यक्रमको निरन्तर अनुगमन हुँदो रहेछ होइन, सुपरभिजन हुँदो रहेछ, त्यो चाहिँ पोजिटिभ पोइन्ट भयो। अनि अर्को भनेको चाहिँ आवश्यकता अनुसार कृषि ऋण जुन छ नि, लोनहरू र उत्पादन सामग्रीको आपूर्ति, यो जे इक्विपमेन्टहरू चाहिन्छ त्यो पनि यो प्रोग्रामले नै ब्यालेन्स गरिँदो रहेछ कि ट्रेनिङ एन्ड भिजिट सिस्टममा। त्यो भएर एउटा पोजिटिभ नोट भयो। अनि अर्को भनेको चाहिँ TNV सिस्टम जुन छ त्यसमा चाहिँ यो एरोहरू आइरहेछ, कसले हालिदिरहेछ यो स्क्रिनमा हेर है। TNV सिस्टममा चाहिँ यो PLAS जुन अगाडि भन्यो नि, जेटिएको सब्स्टिट्युटहरू, यिनीहरूलाई चाहिँ फ्रन्ट लाइन वर्करको रूपमा राखेको रहेछ कि। अनि पछि आएर चाहिँ यिनीहरूलाई हटाइदियो होइन। PLAS आजकल चाहिँ सुन्नुमा आउँदैन नि त कि यो PLAS भन्ने हुन्छ। जेटिए त थाहा छ, जुनियर टेक्निसियनहरू र जुनियर टेक्निकल एसिस्टेन्टहरू, यिनीहरू त थाहा नै छ हामीलाई होइन। र यो PLAS चाहिँ पछि हटाएर यो AERP, एग्रिकल्चर एक्सटेन्सन रिसर्च प्रोजेक्ट भन्ने एउटा छुट्टै प्रोग्राम आएर यो गाउँमा चाहिँ 3वटा सम्पर्क कार्यालय चाहिँ बनाएको रहेछ कि। जुन 19 जिल्ला र 4 जिल्ला भनियो, 23 जिल्ला, त्यो प्रत्येक जिल्लाका त्यो टार्गेटेड भिलेजेसहरू जुन छ त्यो गाउँहरूमा 3वटा सम्पर्क कार्यालय, कन्ट्याक्ट सेन्टरहरू बनाएर अनि काम दिएको देखिन्छ होइन। यसको आलोचना कसरी भएको छ भने टेक्नोलोजी डिफ्युजनमा माग केन्द्रीकृत रहनु होइन, अलिकति यो यिनीहरू चाहिँ अलि बढी प्रोसेसमुखी भयो कि रिजल्ट भन्दा पनि। तालिम गर्ने, यो गर्ने, त्यो गर्ने, तर अब रिजल्ट ओरिएन्टेड भन्दा पनि प्रोसेससँग सम्बन्धित बढी, त्यो भएर अलिकति आलोचना भएको छ होइन। अनि अलिकति रिजिड छ कि यिनीहरू फर्मेट, यिनीहरू चाहिँ दायाँ बायाँ गर्दैन कि आफ्नो जे छ प्रपोजलमा त्यही अनुसार काम गरिदिन्छ होइन। त्यो भएर यसलाई अलिकति ब्याकफायर भयो पछाडि होइन। अनि यो टप डाउन अप्रोचको एकदमै यो रिजिड नमुना हो यो। यसमा चाहिँ यो हायरार्कीको एकदमै मान्यता हुन्छ कि, यो ठुलो सानो भेदभाव हुन्छ होइन। त्यो भएर यो ग्राउन्ड लेभलको मान्छे